अक्सिजन सिलिन्डरमा आफ्नो फोटो सहितको स्टिकर टाँसेपछि वनमन्त्री परे सामाजिक सञ्जालको निशानामा। ओलीको शासनकालमा दलाल र भ्रष्ट मात्र बाँच्न पाएको नेता नेपालको आरोप। उपत्यकामा एक साता निषेधाज्ञा थपियो। किराना पसल पनि खोल्न नपाइने, खोले अध्यादेश अनुसार कारबाही गरिने। कोभिड-19बाट आज 24 घण्टामा 169 जनाको मृत्यु, 8636 जना संक्रमण। नागरिकले खोप नपाएको आरोपबाट बस्न स्वास्थ्य सङ्कटकाल लगाउने सरकारको तयारी। कार्यकारिणी समितिमा उपेन्द्रलाई अल्पतमा पार्न अशोक राईलाई फकाउँदै महन्त र राजेन्द्र महतो। मालीमा राष्ट्रपति र प्रधानमन्त्री सेनाको नियन्त्रणमा तत्काल बिना शर्त रिहा गर्न राष्ट्रसङ्घको आग्रह। युरोपका लागि इङ्ल्यान्डको प्रारम्भिक टोली घोषणा। यस्तै ताजा खबरको लागि हाम्रो यस च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा 146 सांसदले हालेको रिटमा आज सुनवाई हुन सकेन। देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, उपेन्द्र यादव सहित विघटित प्रतिनिधि सभाका 146 सदस्यले परमादेश लगायतका आदेश माग्दै दायर गरेको रिट मङ्गलबार पेशीमै नचढेको हो। सर्वोच्च अदालतले सार्वजनिक गरेको दैनिक पेशी सूचीमा मङ्गलबारका लागि 2वटा मात्र इजलास तोकिएका छन्। दुवै इजलासमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको र संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्तिसँग सम्बन्धित दायर 28वटा रिटको पेशी उल्लेख छैन। दुई इजलासमा न्यायिक दीपक कार्की र सपना प्रधान मल्लको इजलासमा बन्दी प्रत्यक्षीकरण लगायतका 4 तथा न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा एउटा मुद्दा रहेको थियो। आफ्नो फोटोसहितको स्टिकर टाँसेको अक्सिजन सिलिन्डर बाहिरिएपछि वनमन्त्री प्रेम आले अहिले फेरि सामाजिक सञ्जालको निशानामा परेका छन्। चीन सरकारले नेपाललाई दिएको अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्रीमा आफ्नो फोटोसहितको स्टिकर टाँसेपछि आले सामाजिक सञ्जालको निशानामा परेका हुन्। सामाजिक सञ्जाल ट्विटर, फेसबुक लगायतमा सञ्चार मन्त्री आलेको आलोचना भएको छ। यसअघि पनि भाषणकै कारण पटक पटक विवादमा परिसकेका छन्। गत वैशाख 21 गते चीनले नेपालमा हरियो रङको 2000 थान खाली अक्सिजनको सिलिन्डर पठाएको थियो। मन्त्री आलेले त्यसमा व्यक्तिगत खर्चमा स्वास्थ्य सामग्री दिएको सन्देश जारी गरी स्टिकर टाँसेर आफ्नो चुनाव क्षेत्रमा पठाएका थिए। अक्सिजन सिलिन्डरमा मन्त्री आलेले टाँसेको स्टिकरमा नेपाल सरकारका माननीय वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेज्यूको व्यक्तिगत सहयोगबाट प्राप्त स्वास्थ्य सामग्री लेखिएको थियो। 75 थान अक्सिजन सिलिन्डर, 1.5 लाख संख्यामा सर्जिकल मास्क, औषधिहरू, एन्टिजेन किट, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री सहित त्यसरी स्टिकर सहितको स्वास्थ्य सामग्री पनि आफ्नो निर्वाचन क्षेत्र डोटीमा पठाएका थिए। उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप गरिएको छ। संक्रमण दर नघटेको भन्दै कडा प्रावधान सहित एक साता निषेधाज्ञा थपिएको। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको मङ्गलबार बसेको संयुक्त बैठकपछि थप एक साता कडा निषेधाज्ञा लगाउने निर्णय भएको हो। थपिएको निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफुल, दूध, मासु र ग्यासको पसल खोल्न पाइनेछ। तर किराना पसल, डिपार्टमेन्टल स्टोर चाहिँ बन्द गर्ने निर्णय भएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जनाएका छन्। उनका अनुसार सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायक सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ। उनले अब ती क्षेत्रका सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र 5 बजेदेखि 6 बजे साँझसम्म मात्र चल्न पाउनेछन्। निर्माणका कार्यालय पनि प्रशासनले एक साताका लागि रोक लगाउने निर्णय गरेको छ। विवाहमा 7 जना मात्र जम्मा हुन पाउने भनिएको छ। साथै हालसम्म प्रशासन अनि निकायबाट जारी सबै पास पनि खारेज गर्ने निर्णय गरेको उनले जनाए। प्रशासन कार्यालयले 16 देखि 22 गतेसम्म पहिलो पटक निषेधाज्ञा लगाएको थियो। त्यसपछि 22 देखि 29 वैशाख र 29 देखि 13 जेठसम्म लगाउने निषेधाज्ञा जारी भएको थियो। अब लागू हुने निषेधाज्ञाको पालना नगर्नेलाई कारबाही गर्ने भनिएको छ। हालै जारी कोभिड-19 अध्यादेश अनुसार उल्लङ्घन गर्नेलाई कारबाही गर्न पनि निर्णय भएको छ। अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार पसार गर्ने प्रयोजन बाहेक सवारी साधन चलाउनेलाई कारबाही गर्न सक्ने व्यवस्था छ। त्यस्तो व्यवस्था 2 पाङ्ग्रालाई 2000 र अन्य सवारी साधनलाई 5000 रुपैयाँ जरिवाना तिराउन सक्ने भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवतजावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपैयाँ तिराउन सक्ने व्यवस्था छ। साथै हिँडडुलमा रोक लगाएको अवस्थामा बिना काम निस्किनेलाई 200 रुपैयाँ तिराउन सक्ने जनाइएको छ।
पछिल्लो 24 घण्टामा 8636 जना संक्रमण पुष्टि भएको छ भने 169 जनाको ज्यान गएको छ। देशभरका प्रयोगशालामा 22306 नमुनाको PCR टेस्ट गर्दा 8387 र 630 एन्टिजेन टेस्ट गर्दा 249 जना गरी 8636 जनामा संक्रमण पुष्टि भएको। यसैगरी सक्रिय संक्रमितको संख्या 1,17,261 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 5,28,848 संक्रमित भएका छन्। उनीहरूमध्ये 4,04,887 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 6,404 जना संक्रमण मुक्त भएका हुन् भने हालसम्म 6700 को मृत्यु भइसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1863, कास्कीमा 578, ललितपुरमा 427, मोरङमा 417, कैलालीमा 375, काभ्रे प्राञ्चोकमा 328 जना कोरोना संक्रमित थपिएका छन्। नेकपा एमालेबाट निलम्बनमा परेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको एकाधिकारवादी सोच र अहंकारका कारण पार्टी छिन्न भिन्न भएको आरोप लगाएका छन्। नागरिकले नेपालका कम्युनिस्ट पार्टी एक हुन् र सुशासनका पक्षमा काम गरून् भन्ने चाहे पनि केपी ओलीले केही षड्यन्त्रको उक्साहटमा सिङ्गो नेकपा र एमालेलाई छिन्न भिन्न बनाएको नेता नेपालको आरोप छ। कार्यकर्ताका नाममा अपिल जारी गर्दै नेपालले नागरिक बीच लोकप्रिय पार्टी नेकपा एमालेलाई तहस नहस गर्ने तथा राष्ट्रघाती र प्रतिगमनकारीको रूपमा सिङ्गो कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पात्रका रूपमा केपी ओलीले आफूलाई उभ्याएको आरोप समेत लगाएका छन्। कम्युनिस्ट सरकार रहेका बेला बिचौलिया, दलाल, माफिया र गुण्डा राज चलाउनेहरूले उत्साहित हुने तर सर्वहारा वर्ग र आम नेपाली अपहेलित हुने अवस्था आउनु दुःखद पक्ष हो, नेता नेपालले अपिलमा लेखेका छन्। मनपरी र अहंकार विरुद्ध बोल्दा केपी ओलीबाट प्रहार भएको र उहाँले गरेको कारबाही औचित्यहीन, अनाधिकारी र अर्थहीन रहेको नेपाल पक्षले उल्लेख गरेको छ। आफूले विगतका रूपमा सामूहिक रूपमा पार्टीलाई दुर्घटनाबाट जोगाउन लागेको सक्दो भूमिका निर्वाह गरे पनि ओलीले वास्ता नगरेर बरु प्रतिशोध साध्ने काम मात्रै गरेको नेपालले आरोप लगाएका छन्। यस्तै कोरोना महामारी विरुद्ध जुट्नुभन्दा यसलाई हल्का टिप्पणी र गलत सुझाव दिएर बस्दा हजारौं नेपालीको ज्यान गएको भन्दै नेता नेपालले सिङ्गो देश र नागरिकप्रति योभन्दा ठूलो अपराध अरू हुनै नसक्ने बताएका छन्। जनता समाजवादी पार्टी नेपालभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो वर्तमान सरकारमा सहभागी हुने गरी सक्रिय भएका छन्। तर अर्को अध्यक्ष उपेन्द्र यादवले सरकारमा सहभागी भए पार्टीबाट निष्कासन गर्ने चेतावनी समेत दिइसकेका छन्। संसदीय दलमा ठाकुर पक्ष बहुमतमा छन्। उता कार्यकारिणी समितिमा यादव पक्ष बलियो छ। जसपाको निर्णायक कमिटी भनेको नै कार्यकारिणी समिति हो। 51 सदस्यीय कार्यकारिणी समितिमा यादव पक्षको 30 भन्दा बढी सदस्य रहेको बुझिएको छ। ठाकुर पक्षले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउँदै आएको छ। त्रिभुवन विश्वविद्यालयले वैकल्पिक विधिबाट परीक्षा लिनका लागि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित सबै निकायलाई अनुरोध गरेको छ। त्रिवी उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले विज्ञप्ति जारी गर्दै रोकिएका परीक्षालाई वैकल्पिक विधिबाट लिन आग्रह गरेका छन्। मंगलबार विज्ञप्ति मार्फत उपकुलपति प्राध्यापक डाक्टर बास्कोटाले वैकल्पिक विधिबाट सुचारू भइरहेका कक्षालाई निरन्तरता दिन सञ्चालन हुन बाँकी भएका कक्षाहरू सुचारू गर्न र सम्पर्कमा नभएका विद्यार्थीलाई तत्काल आफ्नो विभाग, क्याम्पस, स्कुल तथा डिन कार्यालयको सम्पर्कमा आउन समेत आग्रह गरेका छन्। विज्ञप्तिमा अहिलेको समयमा स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित रहन उनको आग्रह छ। उनले भनेका छन् यस्तो अक्रान्त परिवेश, विषम परिस्थिति र संवेदनशील घडीमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्छु। साथै महामारीमा सङ्घर्ष गरिरहनु भएको सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मापदण्ड अपनाई सुरक्षित रहन आग्रह गर्दछु भनिएको छ। खोप उपलब्ध गराउन ढिलो गरेको आरोप खेपिरहेको बेला सरकारले अब नयाँ जुक्ति निकालेको छ। खोप ल्याउन नसकेको आरोपबाट बच्न स्वास्थ्य सङ्कटकालको विकल्प रोजिरहेको छ। सरकारले कोरोना संक्रमित र संक्रमणबाट मृत्यु हुनेको संख्या उकालो लागेपछि सरकारले अब स्वास्थ्य सङ्कटकाल लागू गर्न लागिरहेको छ। 4 हप्ताको यो अवधिमा निषेधाज्ञा बाहेक खोप ल्याउने लगायतका कोरोना नियन्त्रणका विकल्पहरू सरकारले दिन नसकेको भन्दै तीव्र आलोचना भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा अझै 4 सप्ताह कोरोना संक्रमण कायमै रहने भन्दै मध्य असारपछि मात्र संक्रमण दर कम हुने प्रक्षेपण गरिरहेको छ। कोरोना खोप संक्रमणबाट जोगिने उपयुक्त उपाय हो, तर अग्रभागमा रहेर काम गर्नेहरू समेत गरी अहिलेसम्म जम्मा 16 लाख जनाले मात्र खोप लगाउन पाएका छन्।
छन्। ठूलो जनसङ्ख्या खोपबाट वञ्चित छ। सरकारले पर्याप्त खोपको प्रबन्ध मिलाउन सकेको छैन। खोप ल्याउन नसकेको आरोप खेपिरहेको सरकार अब कोरोना संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा हुँदै स्वास्थ्य सङ्कटकालको तयारीमा जुटिरहेको छ। अफ्रिकी देश मालीमा सेनाले कुच गरी राष्ट्रपति र प्रधानमन्त्रीलाई नियन्त्रणमा लिएको छ। सेनाले राष्ट्रपति बाहानद प्रधानमन्त्री मोख्तार ओयानीलाई नियन्त्रणमा लिएर सैनिक क्याम्पमा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रक्षा मन्त्री सोउलेमेन डाउकोर्नलाई पनि सेनाले नियन्त्रणमा लिएको जनाएको छ। घटनापछि संयुक्त राष्ट्रसङ्घले निन्दा गरी राष्ट्रपति प्रधानमन्त्री र रक्षा मन्त्रीलाई बिना शर्त तत्काल रिहा गर्न आग्रह गरेको छ। निकै गरिब पश्चिमी अफ्रिकी देश मालीमा रहेका संयुक्त राष्ट्रसङ्घका मिसनले एक कदमको आलोचना गर्दै तीनैजनालाई तुरुन्त रिहा गर्न शान्ति बनाइराख्न अपील समेत गरेका छन्। युरोकप 2020 का लागि इङ्ल्यान्डले प्रारम्भिक टोली घोषणा गरेको छ। मुख्य प्रशिक्षक ग्यारेथ साउथगेटको मङ्गलबार प्रारम्भिक चरणमा 33 सदस्यीय टोली घोषणा गरेका हुन्। टिममा 4 गोलकिपर, 12 डिफेन्डर, 7 मिडफिल्डर र 10 फरवार्डर रहेका छन्। युरोकपको 16औं संस्करण जुन 11 देखि जुलाई 11 सम्म युरोपका विभिन्न 11 शहरमा आयोजना हुँदैछ। त्यसका लागि जुन 1 सम्म 26 सदस्यीय अन्तिम टोलीको नाम घोषणा गरिसक्नुपर्नेछ। इङ्ल्यान्डले पनि अन्तिम टोली जुन 11 मा घोषणा गर्ने जनाएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।